विद्यार्थी भाइ बहिनीहरू, आज हामीहरूले नेपाली व्याकरणको व्याकरणात्मक कोटि अन्तर्गत पर्ने वचन वचन भनेको के हो, यसका प्रकारहरू कतिवटा छन्, के हुन् त भन्ने बारेमा अध्ययन गर्दैछौँ। यो सम्पूर्ण कुरा बुझ्नको लागि यो भिडियोलाई अन्तिम समय हेर्नुहोला। अब लागौँ त आजको विषयवस्तुतर्फ। वचन भनेको के हो? सङ्ख्या बुझाउने व्याकरणिक कोटीलाई वचन भनिन्छ। भाइ बहिनीहरू, वचन भनेको सङ्ख्या बुझाउने कोटी हो। सङ्ख्या बुझाउने शब्द के हो त? वचन हो, अथवा सङ्ख्या नै वचन हो। यहाँबाट सजिलै बुझ्न के सकिन्छ त भन्दाखेरि, वचन भनेकै के हो त? सङ्ख्या हो। सङ्ख्या भनेकै वचन हो, वचन नै सङ्ख्या हो। त्यसैले हामीहरूले वचन भनेको के हो भनेर बुझ्दाखेरि, सङ्ख्या बुझाउने शब्द के हो त? वचन हो। सङ्ख्या नै के हो? आफैमा वचन हुन्छ। भाइ बहिनीहरू, अब हेरौँ त वचन कति प्रकारका छन्। वचनका प्रकारहरू, वचन दुई प्रकारका छन्, एउटा एक वचन अनि अर्को बहुवचन। भाइ बहिनीहरू, वचन दुई प्रकारका छन्, एक वचन र बहुवचन गरेर वचन दुई प्रकारका छन्। एक वचन भन्नाले एउटा मात्र सङ्ख्या बुझाउने शब्दलाई एक वचन भनिन्छ। एउटा मात्रै सङ्ख्या बुझाउँछ भने एक वचन हो भने, दुई वा दुईभन्दा बढी सङ्ख्या बुझाउँछ भने त्यो बहुवचन हो। हामीहरूले वचन भनेको सङ्ख्या भनेका थियौँ, एक वचन भनेको एउटा सङ्ख्या, बहुवचन भनेको दुईवटा वा दुईवटाभन्दा धेरै सङ्ख्या बुझाउने शब्द के हो? बहुवचन हो। जस्तै केटो, किताब, म, घर, खोला, यी सबैले के गरेको छ? एउटा सङ्ख्या बुझाएको छ। केटो भन्दा एउटा, किताब एउटा, म एउटा, घर एउटा, खोला एउटा, यी शब्दहरूले एउटा सङ्ख्या तोकेका छन्। त्यसैले यी के भए? एक वचन भए। भने केटाहरू, किताबहरू, हामी, घरहरू, खोलाहरू, यी शब्दले के गरेका छन् त? बहुवचन धेरै तोकेका छन्। जस्तै केटाहरू भन्नाले एउटा होइन, यहाँ धेरै छन्। किताबहरू भन्नाले एउटा होइन, धेरै छन्। हो भाइ बहिनीहरू, एउटा मात्रै सङ्ख्या बुझाउँछ भने त्यो एक वचन हुन्छ, भने धेरै दुई वा दुईभन्दा धेरै बुझाउँछ भने त्यो बहुवचन हुन्छ। जस्तै एउटा उदाहरण हेरौँ त, केटो घर गयो। केटो घर गयो भन्ने वाक्यको यो कुन वचन हो त? एक वचन हो। केटो भनेको एक वचन हो, यसलाई के बनाउनु भनेको छ? बहुवचन। केटो घर गयो भन्ने वाक्यलाई बहुवचन बनाउँदाखेरि केटो केटाहरू, घर घर, गयो गए, यहाँ हामीहरूले कर्तालाई मात्रै परिवर्तन गरेनौँ, यो कर्ता अनुसार क्रियापद पनि परिवर्तन गऱ्यौँ। गयो भनेको एक वचनको क्रियापद, अब हामीले यसलाई पनि के बनायौँ त? बहुवचन बनायौँ। केटो घर गयो, केटाहरू घर गए। अर्को उदाहरण हेरौँ, घरहरू राम्रा छन्, यो एक वचन बनाउने यसलाई, घरहरू राम्रा छन् भनेको के हो? यो बहुवचन हो। यसलाई हामी एक वचन बनाउँदाखेरि घरहरू धेरै थिए, यसलाई के बनाइयो? घर एउटा। राम्रा भनेको बहुवचन हो, यसलाई राम्रो। छन् भनेको बहुवचन हो, यसलाई छ। के बुझ्नु पर्यो भने, कुनै कुनै वाक्यमा एक वचनलाई बहुवचन, बहुवचनलाई एक वचन बनाउँदाखेरि कर्ता र क्रिया मात्रै फेरि हुँदो रहेछ, होइन भने कुनै कुनैमा पुरै वाक्य नै परिवर्तन हुँदो रहेछ। यहाँनिर हेर्नुहोस् त, घरहरू राम्रा छन्मा पुरै वाक्य परिवर्तन भयो। घरहरूको घर भयो, राम्राको राम्रो भयो, छनको छ भयो। यहाँ तल हेर्नुहोस् त, एउटा नोट छ, नाम, सर्वनाम र क्रिया शब्दले वचन बुझाउँछन्। वचन कसले बुझाउँछ? नाम, सर्वनाम र क्रियाले। जस्तै नामले वचन बुझाउँछ, राम एक वचन, रामहरू बहुवचन। सर्वनामले पनि के गर्छ? वचन बुझाउँछ, ऊ एक वचन, उनीहरू बहुवचन भयो। क्रियाले पनि के गर्छ? वचन बुझाउँछ, गयो एक वचन, गए बहुवचन। उच्च आदरको क्रियापदमा वचन एउटै हुन्छ, तर उच्च आदरको क्रियापदमा चाहिँ के हुन्छ त? वचन एउटै हुन्छ। है, उहाँ घर जानुभयो, उहाँहरू जानुभयो, उहाँहरू आउँदा पनि जानुभयो, उहाँ मात्रै एक वचन हुँदा पनि जानुभयो। सामान्य आदर जनाउने पुल्लिङ्गी क्रिया र बहुवचनको क्रिया एउटै हुन्छ, अनि सामान्य आदर जनाउने
पुल्लिङ्गी क्रिया र बहुवचन क्रिया चाहिँ एउटै हुन्छ। ध्यान दिनुपर्ने कुराहरू, वचन परिवर्तन गर्दा के कुरामा ध्यान दिनुपर्छ त भन्दाखेरि, शब्दमा हरू थपेर वचन परिवर्तन गर्न सकिन्छ। जस्तै यो तिमी थियो, यसलाई हरू थपेर के बनाइयो, तिमीहरू। एक वचनलाई बहुवचन बनाउँदाखेरि त्यो शब्दमा हरू थपेर के गर्न सकिँदो रहेछ, बहुवचन बनाउन सकिँदो रहेछ। जस्तै तिमी, यसलाई हरू थपेर तिमीहरू। अर्को हेरौँ त, शब्दको अन्त्यको ओलाई आ बनाएर पनि बहुवचन बनाउन सकिँदो रहेछ। जस्तै कालो, यमा लागेको यो ओकारलाई आकार बनाइयो, कालोमा भएको लमा लागेको ओकारको मात्रालाई आकारको मात्रा बनाएर नि के गर्न सकिँदो रहेछ, बहुवचन बनाउन सकिँदो रहेछ। त्यसै गरी अर्को हेरौँ त, रूप फेरेर, रूपै फेरेर, हरू थपेर ओलाई आ बनाएर होइन कि रूप नै फेरेर पनि बहुवचन बनाउन सकिँदो रहेछ। जस्तै मलाई के बनायो, हामी, म भन्ने शब्द यसको रूपै फेरेर के बनायो, हामी अथवा हामीहरू बनायो। त्यसै गरी अर्को हेरौँ, इकारान्त र स्त्रीलिङ्गलाई आकारान्त पारेर, इकारान्त भनेको इकारको मात्र लागेकोलाई, इकारको मात्र लागेकोलाई हामी के गर्न सक्दो रहेछौँ त, आकारान्त पार्न सक्दो रहेछौँ। जस्तै सानी, यो नमा के लागेको थियो, इकार लागेको थियो, यसलाई के बनायो, नमा आकार लाग्यो, सानी साना। वर्ग, वृन्द, गण, जन जस्ता बहुवचन बुझाउने प्रत्ययहरू थपेर, जस्तै यो वर्ग, वृन्द, गण, जन बनाएर पनि बहुवचन बनाउन सकिन्छ। तर यो वर्ग, वृन्द, गण, जन भनेपछि त्यसमा हरू थप्न पर्दैन, किनभने यो आफैमा के हो, बहुवचन हो। जस्तै हेरौँ त, दर्शक, दर्शक वृन्द, अब दर्शक वृन्दहरू बनाउनु परेन, यो दर्शकमा वृन्द थपेपछि आफै यो बहुवचन भयो। देव, देवगण, देवलाई बहुवचन बनाउँदाखेरि देवहरू बनाए पनि भयो, होइन भने देवमा गण थपिदिएपछि के भयो, देवगण, यो बहुवचन भयो। भक्त, भक्तजन, विद्यार्थी, विद्यार्थीवर्ग, यसरी हामीले के गर्न सक्छौँ त, एक वचनलाई बहुवचन बनाउन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको यो क्लासमा हामीहरूले नेपाली व्याकरणको व्याकरणात्मक कोटि अन्तर्गत पर्ने वचन, वचन भनेको के हो, यो कति प्रकारका छन्, के हुन्, वचन कसरी परिवर्तन गर्न सकिन्छ, वचन प्रयोग परिवर्तन गर्दा के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरामा धेरै कुराहरू बुझ्ने प्रयास गऱ्यौँ। जहाँसम्म लाग्छ तपाईँहरूले भिडियोबाट धेरै कुरा बुझ्नुभयो होला। आगामी दिनमा पनि नयाँ नयाँ शिक्षामूलक भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।